जो व्यक्तिलाई जति मर्ने बेलामा दुःख पीडाहरू कसैलाई पनि हुँदैन जसले ज्यादा वीर स्खलन गरेको छ जीवनमा ए संसारमा एउटै सुख छ त्यसमा पनि तपाईँ नाना थरी भन्नुहुन्छ लाइसेन्स छ भन्दैमा तपाईँले रङ वेमा गाडी चलाउन मिल्दैन घाउलाई चिलाउँदाखेरि कन्याउँदाखेरि कोट्याउँदाखेरि एकछिन सुख पाएको जस्तो हुन्छ तर त्यो वास्तवमा सुख होइन यो जुन सेक्स डिजायर भनेको चाहिँ यो घाउ जस्तो हो कन्याएको घाउ घाउकन्याउँछौँ नि हो त्यस्तै हो जो व्यक्ति आठ बजे बिहान उड्दछ सात पछि उठ्दछ त्यो व्यक्ति सम्पूर्ण रोगको घर हो एकदम सधैँ रिसाएर मात्र बसिरहेको देख्न सक्दछौँ वाइ किन हरेक व्यक्ति क्रुद्ध छ सा, रोगी छन् सबैजना सा किन किनकि की उनीहरूले ब्रह्मचर्य व्रत पालना गरेका छैनन् हेर्नु सन्ध्याको समयमा आफ्नी पत्नीसँग समागम नगर्नुहोस् कश्यप मुनिले दस हजार वर्ष तपस्या गरेर विनिता माताको कोखबाट

हामी त गृहस्थ हामीलाई त सेन्स इन्जोय गर्नको लागि लाइसेन्स प्राप्त छ हामी त फ्री छौँ यो ब्रह्मचर्य व्रतमा बस्नु भनेको त त्यागी बैरागी सन्यासी ब्रह्मचारीहरूको लागि हामी त गृहस्थ हामी त जे गर्न पनि फ्री छौँ जति मोज मस्ती गर्न पनि फ्री छौँ होइन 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 एक्चुअली यो एकदमै घातक मिसअन्डरस्ट्यान्डिङ हो घातक मिसअन्डरस्ट्यान्डिङ हो गृहस्थीहरूले यो ब्रह्मचरी भन्ने ट्रमलाई राम्रोसँग बुझ्न सकेका छैनन् हो शास्त्रमा गृहस्थीहरूलाई सेन्स इन्जोय गर्ने छुट दिएको छ तर त्यो के को लागि भन्दाखेरि उचित सन्तान उत्पत्तिका लागि जब सन्तान उत्पत्ति हुन्छ त्यसपछि सेक्स लाइफलाई कन्ट्रोल गर्नुपर्दछ सा, यो शास्त्रमा बताएको छ यदि गृहस्थीले सेक्स लाइफलाई कन्ट्रोल गर्न सकेन भनेदेखि त्यसको उसले कर्म भोग्नु पर्दछ याद गर्नुहोस् यो जुन ब्रह्मचरी भन्ने टपिक छ नि यो ब्रह्मचरी भने ट्रम नै गृहस्थीहरूको लागि हो यो त्यागी बैरागी सन्यासी ब्रह्मचारीको लागि होइन हेर्नुहोस् यो मिसअन्डरस्ट्यान्डिङबाट माथि उठ्नुहोस् म मा सबै गृहस्थीहरूलाई भन्छु तपाईँहरू एकदमै घातक मिसअन्डरस्ट्यान्डिङमा बसिरहनु भएको छ तपाईँहरूले आफूलाई बर्बादी तिर्फतिर उन्मुख गराइरहनु भएको छ तपाईँले आफूलाई सर्वनाशको बाटोतर्फ डोड्याउँदै हुनुहुन्छ कि म गृहस्थ हुँ मैले जति भोग गरे पनि हुन्छ मैले लाइसेन्स पाएको छु याद गर्नुहोस् लाइसेन्स छ भन्दैमा तपाईँले रङ वेमा गाडी चलाउन मिल्दैन रङ वेमा गाडी चलाउन मिल्दैन यदि तपाईँ रङ वेमा गाडी चलाउनुहुन्छ र लाइसेन्स प्राप्त छ भन्दैमा तपाईँले हाई स्पिडमा ओभर स्पिडमा तपाईँले गाडी चलाउनु मिल्दैन तपाईँ चाहे लाइसेन्स पाउनुहोस् चाहे लाइसेन्स नपाउनुहोस् कहिले कहिले के हुन्छ भन्दा बाटोमा लाइसेन्स नभएकाहरूले पनि भेहकल चलाएर हिँड्छन् बाइक चलाउँछन् गाडी चलाएर हिँड्दछन् लाइसेन्स भएकाहरूले पनि गाडी चलाएर हिँड्छन् तर लाइसेन्स भएका अथवा लाइसेन्स नभएका दुवैले एउटै स्पिडमा गाडी चलाउनु पर्दछ यति हो कि लाइसेन्स नहुनेहरू यदि ट्राफिकको फन्दामा परे भनेदेखि परे परे त्यसपछि कुनै दुर्घटना भयो भनेदेखि त्यसपछि उनीहरू जेलमा जानुपर्दछ र वास्तवमा उनीहरू फस्दछन् जति लाइसेन्स हुनेहरू फस्दैनन् र लाइसेन्स नहुनेहरू फस्दछन् यो लाइसेन्स पाउनुको कारण यति मात्र हो कि यसले तपाईँलाई कुनै अप्ठ्यारो परिस्थितिमा बचाउँदछ साँच्चै तपाईँलाई अप्ठ्यारो परिस्थितिबाट बचाउँदछ यतिको लागि यो होइन कि गृहस्थ जीवनमा मलाई लाइसेन्स भयो अब मैले जति पनि मोज गर्न सक्छु मेरी पत्नीसँग अथवा पतिपत्नी जतिसुकै भोग गर्न सक्छु भनेर नो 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 यो मिसकन्सेप्सनबाट बाहिर निस्कन्छु म गृहस्थीहरूलाई भन्छु यो जुन ब्रह्मचरी भन्ने जुन नियम छ यो नियम एक्चुली गृहस्थीहरूको लागि हो जसरी जुन औषधि हुन्छ नि हस्पिटल हुन्छ नि औषधि हस्पिटल डक्टर्स कसको लागि बिरामीहरूको लागि जो स्वस्थ छ जो रिष्टपुष्ट छ उसको लागि त निश्चित रूपले होइन जो बिरामी छ जो रुग्ण छ उसको लागि नै औषधि हो उसको लागि नै डक्टर हो हेर्नुहोस् है अनि त्यसपछि आएर यो चाहिँ ट्राफिक रुल्सहरू यो विभिन्न छ नि ट्राफिक्सहरू यिनीहरू कसको लागि यिनीहरू जसले गाडी कुदाउँछन् उनीहरूको लागि हो अब जसले गाडी नै कुदाउँदैनन् जो, जो बाटोमै हिँड्दैनन् होइन भेहकल चलाउँदैनन् त उनीहरूको लागि ट्राफिक रुल्सहरू होइन हामीले यसरी बुझ्नुपर्छ याद गर्नुहोस् त्यस कारणले गर्दा जो गृहस्थी छन् जो संसार चक्रमा घुमेका छन् जो पारिवारिक जीवनमा अल्झिएका छन् जो माया मोहमा फँसेका छन् सो उनीहरूकै लागि यो ब्रह्मचर्य अझ सन्यासी त्यागी वैरागी उहाँहरूको त जीवन ब्रह्मचारीमय नै हुन्छ उहाँहरूको जीवनमा स्त्रीसँग हुँदैन उहाँहरूको त उहाँहरूको त जुन परिचय नै ब्रह्मचारी सिद्धियो यसको मतलब अब ब्रह्मचारी नियमको उहाँको जी उहाँहरूको जीवनमा कुनै कार्य नै भएन किनभने उहाँहरूको त जीवनै भयो तर यो जुन ब्रह्मचारी रुल छ यो रुल गृहस्थीहरूको लागि हो किन गृहस्थीहरू बाटोमा हिँड्दछन् गृहस्थीहरू बिरामी हुँदछन् हस्पिटल उनीहरूको लागि हो र ट्राफिक उनीहरूको लागि हो कन्ट्रोलिङ उनीहरूले गर्नुपर्दछ होइन प्रायः गृहस्थहरूले आफ्नो खुट्टामा बोन्चहरू हानिरहेका हुन्छन् ए हामी त गृहस्थ हामीले त जे पनि गर्न सक्छौँ ए संसारमा एउटै सुख छ त्यसमा पनि तपाईँ नाना थरी भन्नुहुन्छ एक्चुली यो सुख होइन प्रिय मित्र यो सुख होइन भागवतमा बताइएको छ जसरी यो जुन घाउ लागेको हुन्छ नि घाउलाई चिलाउँदाखेरि कन्याउँदाखेरि कोट्याउँदाखेरि एकछिन सुख पाएको जस्तो हुन्छ तर त्यो वास्तवमा सुख होइन त्यो घाउबाट एकछिनमा रगत आउँछ र एकछिनपछि त्यो घाउ कन्याएको एकछिनपछि तपाईँलाई थाहा हुन्छ कि त्यो सुख हो कि दुःख हो हेर्नुहोस् है त्यहाँबाट चराउन थाल्दछ तपाईँ यसो पानीको एक थोपा हाल्नुहोस् त कस्तो दुख्दछ चराउँदछ र तपाईँ रातभरि त्यो घाउले सुत्न नि तपाईँहरूलाई ठुलै घाउ चोटपटक लागेको भएदेखि तपाईँले यो अनुभव गर्न सक्नुहुन्छ सो शास्त्र भागवतमा त्यही कुरा बताइएको छ कि यो जुन सेक्स डिजायर भनेको चाहिँ यो घाउ जस्तो हो कन्याको जुन घाउ कन्याउँछौ नि हो त्यस्तै हो त्यो वास्तवमा पीडा हो त्यो आनन्द होइन एकछिन कन्याउन्जेलसम्म मात्र आनन्द आउँछ त्यस कारण शास्त्रमा आचार्य महान महान्मान सन्त यही कुराको उद्घोष गर्नुहुन्छ कि यो घाउ चिलाउन छोड यो घाउ कन्याउन छोड जति यो घाउ घाउन्याउन तिमीले छोड्छौ त्यति तिमीले आनन्द पाउँछौ त्यति तिम्रो घाउ निको हुन्छ त्यति धेरै तिमीलाई भित्रबाट प्रकाश मिल्दछ शान्ति मिल्दछ अहिले मानिसहरूलाई शान्ति मिल्दैन किन थाहा छ किन एकदमै यिनीहरूसँग सब कुरा छ उनीहरूसँग हाई स्पिड वाइफाई छ एकदमै फर्स्ट क्लास गाडीहरू छ फर्स्ट क्लास घर छ तर उनीहरूको अनुहार हेर्नुहोस् त प्रत्येक मानिसहरूको अनुहार निस्तेज छ एकदम सधैँ रिसाएर मात्र बसिरहेको देख्न सक्दछौँ वाइ किन हरेक व्यक्ति क्रुद्ध छ रोगी छन् सबैजना किन किनकि उनीहरूले ब्रह्मचर्य व्रत पालना गरेका छैनन् हेर्नुहोस् है वास्तवमा तपाईँहरू विश्वास गर्नुहोस् नगर्नुहोस् यो जुन ब्रह्मचर्य व्रत छ नि यो ब्रह्मचर्य व्रत भनेको चाहे गृहस्थीहरूको लागि होस् चाहे त्यागी वैरागी सन्यासीहरूको लागि होस् हरेक किसिमका साधकहरूको लागि अमृत तत्त्व हो कि अमृत तत्त्व हो हेर्नु सुरुमा गाह्रो हुन्छ ब्रह्मचर्य व्रत धारण गर्नको लागि तर जब यो ब्रह्मचर्य व्रत हामीहरूले धारण गर्दै जान्छौँ त्यसपछि यसको प्रकाश प्राप्त गर्दछौँ कि यदि हामीहरू रात्रिमा एघार बाह्र एक, एक बजेसम्म जागा रहन्छौँ विभिन्न किसिमका मनोरञ्जन गरेर बस्दछौँ पति पत्नी शारीरिक मनोरञ्जन आजकल त अनेक किसिमका दोहोरी साँझहरू होइन ना? नाइट क्लब्सहरूमा डान्स गरेर बिताउँछौँ अनि मुभी हेरेर बस्दछौँ यदि त्यो पनि हरर मुभी एकदमै एक्सन मुभी मारकाट गरेको मुभी हेरेर हामी रात्रिकाल बिताउँदछौँ अनि विषय बासनाका मुभीहरू हेर्दा हेर्दछौँ त्यसबाट कसरी हाम्रो जीवनमा प्रगति हुन दिस इज द हेलियस लाइफ दिस इज द मस्ट एन्ड मस्ट फलन लाइफ हेर्नुहोस् मान्छेहरू आज उल्टो बाँचिरहेका छन् र आफूले आफूलाई एकदम बुद्धिमान सोच्दछन् क्यान यु इमेजिन मान्छेहरूको जी जीवनशैलीबाट थाहा हुन्छ कि मानिसहरू वास्तवमा उल्टो बाँचिरहेका छन् खुट्टाले हिँड्नुपर्ने टाउकोले टेकेर हिँडिरहेका छन् र उनीहरूले नै आफूलाई आफूलाई एकदम एडभान्स सिभिलाइज सोचिरहेका छन् होइन वाट नन सेन्स इज दिस कि उनीहरू एडभान्स हो होइन रातको समय सुत्नी हो एघार बाह्र एक बजेको समय जाग रहने हो त्यो समय सुत्नी हो नौ बजीभित्र तपाईँहरू ठिकै त्यो तपाईँ साधक हुनुहुन्छ भक्ति साधक हुनुहुन्छ तपाईँ भने तपाईँ नौ बजीभित्र सुतिसक्नुपर्छ र बिहान दुई तिन चार दुई तिन बजे होइन तपाईँ यदि गृहस्थ हुनुहुन्छ भनेदेखि तपाईँ घटीमा हेर्नुहोस् पाँच बजे त्यहाँभन्दा उता यदि तपाईँ उठ्नुभयो भने त तपाईँ न साधक हो तपाईँ न योगी हो तपाईँ भोगी हो शास्त्रमा यस प्रकार बताइएको छ भोगी हो अझ आठ नौ बजे उठ्ने व्यक्ति त वास्तवमा कति महारोगी हो भन्ने कुराको त्यसको वर्णन गरेर साध्य नै छैन जो व्यक्ति आठ बजे बिहान उठ्दछ सात पछि उठ्दछ त्यो व्यक्ति सम्पूर्ण रोगको घर हो वास्तवमा त्यो व्यक्ति रोगै रोगको घर हो त्यो व्यक्तिलाई नै हार्ट डिजिज लाग्छ त्यो त्यो व्यक्तिलाई नै ब्लड प्रेसर हुन्छ त्यो त्यो व्यक्तिलाई नै सुगर हुन्छ त्यो व्यक्तिलाई नै ब्रेन हेमरेज हुन्छ त्यो व्यक्तिलाई नै पेटको रोग हुन्छ त्यो व्यक्तिलाई नै किडनीको रोग हुन्छ त्यो व्यक्तिलाई नै जति पनि हड्डीहरूको रोग हुन्छ त्यो व्यक्तिलाई नै जोर्नीहरूको रोग हुन्छ त्यो व्यक्तिलाई नै सम्पूर्ण किसिमको रोग लाग्दछ मैले यो लेखेर दिएँ तपाईँ ग्यारेन्टी तपाईँ यो कुरा नोट गरेर राख्नुहोस् जो व्यक्ति बिहान सात बजे सात आठ नौ बजेको टाइममा उठ्दछ ऊले भगवत त प्राप्त गर्न सक्दै सक्दैन असम्भव हेर्नुहोस् है भगवान्लाई प्राप्त गर्न सक्दैन न उसले साधनाको जीवनमा केही प्रगति गर्न सक्छ साधनामा अगाडि बढ्न सक्दछ न उसले कुनै पनि आध्यात्मिक क्षेत्रमा आध्यात्मिक क्षेत्र त उसको लागि धेरै पर त्यसबाहेक पनि भौतिक जीवनमा पनि ऊ एकदमै ग्रस्त हुन्छ वास्तवमा ऊ नष्ट हुन्छ नष्ट भ्रष्ट भएर जान्छ हेर्नुहोस् कुनै पनि साधक कुनै पनि साधक घटीमा पाँच बजी गृहस्थ हो भने चारदेखि पाँच बजीभित्र ऊ उठिसक्नु पर्दछ यो पाँच बजे पनि अझ ढिला भयो ऊ चार बजे उठिसक्नुपर्छ आरती गर्नुपर्छ र त्यसपछि आएर उसले भगवान्को पावन नाम जप्नु पर्दछ हरेकृष्ण महामन्त्र जप्नु पर्दछ वहाँ आफ्नो गुरुद्वारा प्रदत्त भगवत नामै जप्नु पर्दछ होइन यसरी दिनको शुभारम्भ गर्नुपर्दछ हेर्नुहोस् जो व्यक्तिले ब्रह्मचारी व्रत पालना गरेको छैन नि जीवनमा अत्याधिक कामासक्त भएर अत्याधिक भोगासक्त भएर जसले जीवन व्यतीत गरेको छ नि त्यो व्यक्तिको मृत्यु एकदमै भयानक हुन्छ कि काली लाग्दो हुन्छ कि त्यो व्यक्तिलाई जति मर्ने बेलामा दुःख पीडा कसैलाई पनि हुँदैन जसले ज्यादा वीर्य स्खलन गरेको छ जीवनमा याद गर्नुहोस् लेखेर राख्नुहोस् यदि तपाईँले जीवनमा ज्यादा वीर्य स्खलन गर्नुभएको छ भने तपाईँलाई मृत्युमा यति पीडा हुन्छ मृत्युमा पनि कुर्नु पर्दैन मृत्यु आउँदै गर्दाका दिनहरूमा तपाईँको जीवन एकदम भयानक हुन्छ कि तपाईँ सेकेन्ड सेकेन्डमा डराइरहनुहुन्छ जो व्यक्तिले ब्रह्मचार्य व्रत धारण गरेको हुँदैन ऊ सेकेन्ड सेकेन्डमा डरा डराइरहेको हुन्छ हेर्नुहोस् है हरदम उसको जीवनै डरमय हुन्छ कि वास्तवमा भन्नुपर्दाखेरि यो सत्य हो यो सत्य हो हेर्नुहोस् केही धुर्त गृहस्थीहरू भन्ने गर्दछन् यो गृहस्थी जीवनमा ब्रह्मचारी सम्भव छैन किन सम्भव छैन यो एकदम मूर्खतापूर्ण विचार हो जब सुरुमै आफूले आफूलाई ब्रेक लगाइन्छ त कहाँबाट अगाडि बढ्न सकिन्छ हेर्नुहोस् सुरुमै आफूले आफूलाई ब्रेक लगाइदिन्छन् यो सम्भव छ यो हाम्रै लागि हो हाम्रै हितको लागि हो यो कसैले अथवा निर्दोष निर्दोषनीताई दासले अथवा प्रभुपाजीले यो तपाईँ हामीलाई जबरजस्ती घटाएर पिलाउनु होइन होइन उहाँहरू हाम्रै मित्र हो प्रभुपाजी हाम्रै मित्र हो हाम्रा गुरु साधु सन्तहरू हाम्रै मित्र हाम्रै भलाइका लागि उहाँहरूले बोलिरहनु भएको छ कि हरेक परिस्थितिमा ब्रह्मचारी बस तर हामी आफै आफेल आफैलाई ठग्न चाहन्छौँ आफैले आफैलाई होइन विनाशको मुखमा अगाडि बढाउन चाहन्छौँ भनेदेखि कसले हामीलाई रोक्न सक्छ कसैले पनि भिरमा जाने गोरुलाई कृष्ण कृष्ण राम राम भन्न सकिन्छ काँध थाप्न सकिन्न हेर्नुहोस् है निश्चित रूपले हाम्रो शरीर फलाम होइन हाम्रो शरीर हिरा पनि होइन हेर्नुहोस् यो शरीरलाई केही लिमिटेसन छ कि यदि फलाम त घोट्यो भनेदेखि त्यो चाहिँ खत्तम भएर जान्छ नासिएर जान्छ भने यो शरीर घोट्ने चिज हो होइन यो जुन ब्रह्मचर्य व्रत छ यो ब्रह्मचर्य तेज छ यो तेजबाट त शरीर यति यति तेजस्वी बन्दछ भगवत भक्तिमा यस्तो शक्ति मिल्दछ आजकल मानिसहरू भगवान्को भक्तिमा लाग्नै चाहँदैन किन मेन कुरा कि उनीहरू ब्रह्मचरी छैनन् नि मेन कुरा उनीहरूको यो ब्रह्मतेज नै नष्ट भएको छ भ्रष्ट भएर गएको छ कि जब ब्रह्मतेज वा ब्रह्मत्व नष्ट भएर जान्छ त्यसपछि ऊ कसरी ब्रह्मको भजनमा लाग्दछ भगवान्को भजनमा ऊ कसरी लाग्न सक्दछ लाग्नै सक्दैन त्यस कारणले गर्दाखेरि का हामीहरू मानिसलाई देख्न सक्दछौँ पाँच मिनट पनि उनीहरू पोलिटिकल्सहरू बस्न सक्दैनन् कुनै एउटा आसनमा हेर्नुहोस् हामी साधकहरूको लागि एकदमै सबै कुरा आवश्यक छ उचित भोजन सप्तगुणी भोजन व्यायामको आवश्यकता पर्दछ प्राणायामको आवश्यकता पर्दछ अनि आरामको पनि आवश्यकता पर्दछ सम्पूर्ण कुराको आवश्यकता पर्दछ हेर्नुहोस् तर जो व्यक्तिले ब्रह्मचर्य व्रत धारणा गर्दैन नि अत्याधिक वीरेपात गरेर जीवन बिताएर उनी उनीहरू एकदमै अस्थिर हुन्छन् उनीहरूको मन अति चञ्चल हुन्छ कि उनीहरू पाँच मिनट पनि एक ठाउँमा बस्न सक्दैनन् भने सोह्र जप गर्ने चौसठी माला जब गर्ने यो त उनीहरूको जीवनमा सम्भव नै छैन मन स्थिर हुँदैन चञ्चल चञ्चल भइरहन्छ काँधो काँधो भइरहन्छ कसलाई भेटौँ कसलाई भेटौँ भइरहन्छ एकदमै होइन हो यो सबै के को कारणले गर्दाखेरि ब्रह्मचर्य ब्रह्मत्व नष्ट भएको कारणले गर्दाखेरि हेर्नुहोस् है ब्रह्म ब्रह्मत्व नष्ट हुनु नै हुन्न हेर्नुहोस् कश्यप मुनि म कश्यप मुनिको उदाहरण दिन चाहन्छु कश्यप मुनिले दस हजार वर्ष तपस्या गरेर विनुता माताको कोखबाट अरुण र गरुड जस्ता महा तेजस्वी भगवत पार्षदहरूलाई जन्माउनु भयो हेर्नुहोस् वास्तवमा गृहस्थी जीवनमा ब्रह्मचर्यको कति महत्त्वपूर्ण छ पश्चिमले ब्रह्मचरी व्रत धारण गरेर त्यस्ता महातेजस्वी भगवत भक्त सन्तानहरू जन्माउनु भयो हेर्नु यदि तपाईँ पनि गृहस्थी जीवनमा ब्रह्मचर्य व्रत धारण गर्नुहुन्छ एकदमै तेजपूर्ण ब्रह्मचर्य व्रत धारण गरेर तपाईँ आफ्नो पत्नीको गर्भबाट भगवत भक्त महान भक्त जन्माउन सक्नुहुन्छ तेजस्वी शक्तिशाली होइन राष्ट्रको सेवा गर्न सक्ने विशेष गरी विशेष गरी भगवानको सेवा गर्न सक्ने सारा दुनियाँमा तहल्का मचाउन सक्ने आध्यात्मिक क्रान्ति ल्याउन सक्ने साराको जीवन बदल्न सक्ने यस्तो शक्तिशाली महातेजस्वी सन्तान तपाईँ जन्माउन सक्नुहुन्छ तपाईँ कोसिस गरेर हेर्नुहोस् ब्रह्मचर्या व्रत धारण गरेर हेर्नुहोस् अनि आफ्नी पत्नीसँग तपाईँ के गर्नुहोस् ऋतुचर्या धर्माचरणमा पूर्व धर्माचरण पूर्वक है फेरि ऋतुचर्या यो ऋतुकाल विशेष पनि ध्यान पुर्याउनु पर्दछ हेर्नुहोस् ऋतुकाल विशेष भागवतमा बताएको छ सन्ध्याको समयमा आफ्नो पत्नीसँग समागम नगर्नुहोस् सम्भोग नगर्नुहोस् यदि त्यसबाट सन्तान रहन गयो भनेदेखि त्यो आसुरिक स्वभावको हुन्छ लगभग भूत प्रेत जस्तै सन्तान तपाईँले जन्माउनुहुन्छ त्यही भएर आजकल अधिकांश सन्तानहरू प्रेत एकदम फोर्नी टुटाउने फुटाउने अनि त्यसपछि आएर कुट्ने पिट्ने यति समय कि रिभल्भर लिएर आउने विदेशतिर हामी देख्दछौँ पेस्तोल लिएर आउने रिभल्भर लिएर आउने एकदमै उग्र जातका एकदमै उग्र गुणका होइन हिंस्रक सन् सन्तानहरू वास्तवमा यिनीहरू यिनीहरू भूत भूतप्रेतबाटै भूतप्रेतकै आत्माबाट जन्मिएको हुन्छ शिवजीले सन्ध्याको समयमा भूत भूतप्रेतहरूलाई घुमाउन लिएर जानुहुन्छ र जसले सम्भोग गरिरहेको हुन्छ यो भागवतमा वर्णन छ तृतीय स्कन्दमा कश्यप र दितिको प्रसङ्गमा तपाईँहरूले पढ्नु होला कश्यप र दितिको प्रसङ्गमा दितिले कश्यप मुनिलाई यही एकदमै अशुभ समय सन्ध्याको समय अशुभ समय अशुभ समयमा सम्भोग गर्नको लागि प्रस्ताव राख्दछन् कसै मैले थाहा थियो कि यो उचित समय होइन तर पनि आफ्नो पत्नीको बसमा पर्नुभएको थियो त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो पत्नीलाई सन्ध्याको समयमा सम्भोग गर्नुभयो त्यही कारणले गर्दा हिरण्य कश्यप र हिरण्याक्षिपको जन्म भयो हेर्नुहोस् है त्यो समयमा शिवजी घुमिरहनु भएको सन्ध्याको समय शिवजी आफ्ना भूत प्रेत पिचासहरूलाई लिएर हिँड्नुहुन्छ घुम्नलाई र त्यही समयमा कश्यप र प्रदिको सम्भोग भएको कारणले गर्दाखेरि हिरण्य कश्यप कुरा हिरण्यक्ष जन्मिएका थिए अथवा गर्भाधान भएको थियो त्यसकारण सावधान रहनुहोस् ऋतु काल यो सबै कुरा ध्यान दिनुपर्दछ होइन कुन कुन समय एकादशीको दिन एकदमै सतर्क हुनुहोस् प्रातकालीन ब्रह्मुहुर्तको समयमा कुनै हालतमा पनि गर्भाधान नगर्नुहोस् र त्यसै गरी र पूर्णिमाको दिन कुनै हालतमा पनि भगवत तिथिको दिन कृष्ण जन्माष्टमी रामनवमी लगायतका तिथिका दिन कुनै पनि हालतमा गर्भाधान नगर्नुहोस् अनि घरमा कोही आफन्तहरू बितेको समय होइन आफन्तहरू बितेको हुन्छ नि त्यो समय त्यो समयमा कुनै पनि हालतमा गर्भाधान नगर्नुहोस् छन् केही महत्त्वपूर्ण अव अवसरहरू महत्त्वपूर्ण समयहरू जसमा गर्भाधान गर्नुहुन्न हो अनि तपाईँ यी सबै कुरा विचार गरेर ब्रह्मचर्य व्रत होइन कति दुई वर्ष तिन वर्ष पाँच वर्ष आफ्नो यथायोग्य आफ्नो क्षमताअनुसारको ब्रह्मचर्य व्रत धारण गरेर तपाईँ आफ्नो पत्नीको गर्भमा तपाईँ बीज आरोपण गर्नुहोस् त्यो वीज भगवत भक्त बन्छ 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 र त्यसले संसारमा ठुलो आध्यात्मिक क्रान्ति ल्याउँछ र त्यही आवश्यक छ संसारमा सब फटाहरू सब एकदमै वर्ण शङ्करहरूले भरिएका छन् त्यही भएर संसार ध्वस्त हुँदैछ बर्बाद हुँदैछ त्यही भएर यो वर्ण शङ्करहरूबाट संसारलाई बचाउनु छ त्यसको लागि भगवान् राधाकृष्णका महान भक्त आत्माहरूको आवश्यकता छ र त्यसको लागि गृहस्थीहरूले साधकहरूले नै यो कार्य गर्नुपर्दछ सारा संसारलाई सिकाउनु पर्छ हेर्नुहोस् कि ब्रह्मचर्यमा कति शक्ति हुन्छ हुन्छ ए बाबा गरिहेर्नुहोस् गरिहेर्नुहोस् कति आनन्द हुन्छ यसमा कति आनन्द छ वास्तवमा यो कुरामा पति पत्नी सबैले हरेकले यो व्रत पालना गर्नुपर्दछ होइन वास्तवमा त्यो जुन फालेर आनन्द प्राप्त हुन्छ भन्ने हामीलाई लाग्दछ तर मिसअन्डरस्ट्यान्डिङ हो फालेर आनन्द प्राप्त हुँदैन त्यसलाई संरक्षण गरेर त्यसलाई रोकेर आनन्द प्राप्त हुन्छ शास्त्रमा यस प्रकार बताएको छ किनभने हामीले गरेकै छैनौँ त्यो कुरा होइन हामी त्यो कुरा सोच्नै चाहँदैनौँ ओहो यदि त्यो कुरा त्यस्तो त्यसलाई नियन्त्रण गरियो भने त मेरो जिन्दगी नै बर्बाद भइहाल्यो नि भनेर हामी सुरुमै के गरिदिन्छौँ हामी ब्रेक लगाइदिन्छौँ तर नो नो, नो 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 शास्त्रमा बताएको छ जति नियन्त्रण गर्न सक्यो त्यति त्यसबाट आनन्द मिल्छ ब्रह्मतेज मिल्छ भगवान् राधाकृष्णको चरणमा त्यतिकै प्रीति भक्ति प्रेम भगवान्को नाम लिँदाखेरि आँसु आउँदछ जब हामी ब्रह्मचर्य व्रत धारण गरेर भगवान्को भक्ति भजन गर्दछौँ जब हामी ब्रह्मचर्य व्रत धारण गर्दैनौँ हामीलाई केही न केही जस्तो लाग्दछ यो भक्ति के भजन के नाम के नाम रुचि पनि हुँदैन त्यही भएर हरेक कुरा हाम्रो आध्यात्मिक प्रगतिको हरेक कुरा ब्रह्मचर्य व्रतमा टिकेको हुन्छ है त्यही भएर ब्रह्मचर्या व्रत हरेकले गृहस्थीले अझ महत्त्वपूर्ण छ सन्यासी ब्रह्मचार्यहरूको त उहाँहरूको जीवनै उहाँहरूलाई त अझ ब्रह्मचारीको कुनै भ्यालु नै हुँदैन भ्यालु नै हुँदैन होइन सूर्यको अगाडि दियो किन देखाइरहनु उहाँहरूको त जीवनै ब्रह्मचारीमय तर गृहस्थीहरूको लागि हो ब्रह्मचारी नियम यो शब्द बनेकै गृहस्थीहरूको लागि हो होइन तर गृहस्थीहरूले आफूलाई ठग्ने काम गरिरहेका छन् यो ठग्ने काम कदापि नगर्नुहोस् आफूले आफूलाई विनाशको बाटोमा नलिएर जाउँ आफूले आफूलाई भगवत मार्गमा लिएर जाउँ त्यसैमा आनन्द छ त्यसमा विनाश छ राधे राधे हरे कृष्ण उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकी पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नबुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला